तम्लै आया सँगै बस्ला बास डोटेली भाषा साहित्यको गरौँला विकास डोटेली भाषा साहित्यको गरौँला विकास बोली भाषा लोप भएले अस्तित्व लोप हुन्छ बोली भाषा लोप भएले अस्तित्व लोप हुन्छ आफ्नै रीति संस्कृतिलाई जोगाउनै पर्छ आफ्नै रीति संस्कृतिलाई जोगाउनै पर्छ हजुर डोटेली भाषा र साहित्यको संरक्षणको लागि रेडियो 7 स्टारको पृथक कार्यक्रम ढोका भेट भाइ र बठे हेर्यो भाँडा खुबै रूपस्या घाँडो भाइ र बठे हेर्यो भाँडा खुबै रूपस्या घाँडो घाँडो भयो नेपालमा कमाई खन्या भाँडो घाँडो भयो नेपालमा कमाई खन्या भाँडो। नमस्कार रे भौती स्वागत गरे कार्यक्रम ढोका भिटका पर्खाइमा बसेका तम सबै सङ्गीलाई पल्ला खण्डका सङ्गी डम्बर बाबु बोहरा रे मै कार्यक्रम चलाउने गोविन्द पन्त समर्थन गीतिर है श्रोता सङ्गी तमैले सुन्ना छौ सुदूरपश्चिम प्रदेशको तारा सामुदायिक रेडियो 7 स्टार 99.2 मेगा हर्जको प्रस्तुति डोट्याली भाषा साहित्यमा आधारित रेडियो कार्यक्रम ढोका भेट ये कार्यक्रमलाई तम www.radio7star.org रे हाम्रो पात्रो मोबाइल एप्लिकेसनका माध्यमबाट अहिले संसारैभरि सँगै सुन्न छौ भने कार्यक्रम ढोका भिटलाई तमले युट्युबका माध्यमबाट सुन्न सक्देऊ। आज सोमबार कि बसाइ हो देखा सोमबार तमारा चिठी पत्र लेबर हुनु तमुनलाई थाहै छ डोटेली भाषाका गीती रचना वाचन हुने बसाई त्यसरी डोटेली भाषाका कविता वाचन हुने बसाई हो सोमबार कि बसाई। आजले हामीलाई भौती सङ्गीले दूरबाट निका रचना लेखी पठाइरहेछ। आजले तमराई रचना वाचन गर्दै हौ कार्यक्रम सकिन्जासम्म रेडियो सुनी साथ दिया भन्न चाहनौ। जतिले यी बेला ढोकाबिट सुन्ना छौ तमुनलाई डोटेली भाषाका गीत गजल मुक्तक रे डोटेली भाषाका कविता लेख्दो हुन्छ भने ढोकाबिटक लेखा तमले लेखबाट पठाउनलाई सक्देऊ। चिठी पत्रका माध्यमबाट रचना लेखी पठाउने सङ्गीले कार्यक्रम ढोकाभिट परिवर्तनको आवाज सामुदायिक रेडियो 7 स्टार 99.2 मेगाहर्ज पाटन नगरपालिका 8 खोडपे बैतडीका ठेगानामा तमले चिठी पत्रका माध्यमबाट रचना लेखी पठाउन सक्देऊ भने जो रेडियो 7 स्टारका आसपासमा छौ नजिकैबाट हमारा कार्यालयसम्म पुग्ने अवस्था छ कोही बजारतिर उन्ना छौ काम विशेषले अथवा गाउँघरबाट तमारा कोही मान्छे बजारतिर उन्नारेन भने हतो हातले तमुनले रचना लेखबाट पठाउन सक्दियो हमारा कार्यालयमा पुग्दै गर्दिया तमारा रचनालाई वाचन गर्ला भन्न चाहनौ। फेसबुकतिर जोडिरहेछौ भने फेसबुकका माध्यमबाट रचना लेखी पठाउन सक्दियो। फेसबुकमा रेडियो कार्यक्रम ढोका भिटमा गया रचना लेखी पठाया अरे व्यक्तिगत रूपमा जो मसित जोडिरहेछौ फेसबुकमा मेरा मेसेन्जरमा तमुनले रचना लेखी पठाइदियो भने तमारा रचनालाई वाचन गर्दै जानकारी गराउनु। कार्यक्रम ढोका भिटमा रचना लेखी पठाउने सँगैले अनुप्रासमा विशेष ख्याल गर्नुपर्ने हुन्छ। अनुप्रासको विशेष ख्याल गरिदिया भन्न चाहनौ। गीती रचना लेखी पठाउनेले कम्तीमा 8 ले बढीमा 30 गीतसम्म लेख्नै पर्ने हुन्छ। एकै शीर्षकमा एकै विषयवस्तुमा गीत लेखी पठाइरहेछौ भने तमारा गीतलाई पक्कालाई कार्यक्रम ढोका भिटमा वाचन गर्ला। ब्यालु नाइ गद्दा समय थोक्काइ हुन्छ थोक्काइ समयभित्र हामीले झिक्कै रचनालाई वाचन गर्नुपर्ने हाम्रो बाध्यता छ देखा तमुनलाई थाहै छ। तपाईँ ब्यालु नगरबाट ढोका भिटका दार उगाड्डातिर लाग्गौँ महेश्वर सामुदायिक वन उपभोक्ता समितिका रविबारका डाका बठे अला आशी बन्चरा बौसा सापला बेल्जा फडा कानमा राखिबर कहाँ हौ झन्ना रे अरे का ये साल झट्टै बर्खालै लाग्यो समयमा आगोलै लागिरहेको थियो रे पारिवान नान एकलुटाए साड फाग्लो बनाउने मन लागिरहेको थियो त फाग्लाका सालैनले टुपाइनले भलकाटो काटिभरि पानीका खोलाइन खितौनु पल्ला घर खण्डीका आँखले माथाल्यो फाग्लोलाई टाइनी छ रे ताइन भया बाँच ब्रुजनका रुखले घाँस पड्डु नाइ पर्यो तन रुखले काटिभर दरुवालाई बनाउनु अहिले ब्यालो हुन्ना सर नि जानु हा पख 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 रोकी जा
तेर बुद्धिमा पड्यो देखे बननी भोलकाटा काटिबर वन फडानी गरिबर पानीका खोला लौन भनेतला डाकुल्या तुई कि बौली पानीका मूल किलो बटिया है तुई फागला ना है बनाउने अरे सौताय बनमाई पैरा पाड्या है ईसा काम गरेको सामुदायिक वनका पदाधिकारीले थाहा पाएले तेरे छा चाडन्न पुइ जानलय हमारा यही महेश्वर सामुदायिक वन उपभोक्ता समितिले वनमाई भूक्षय रोक्दाकी लेखा खोला खोल्सा बुझ्या काम पैरामा वाल लाउने काम पानीका मूल बचाउन कि एक घर एकोलसु कार्यक्रम इसै वन समितिका पातळा अनुसार लागू गद्य भया हुनाले सबैले यो कुरा थाहा पाइराख्या हा। अध्यक्ष हरिदत्त भट्ट, सचिव गणेश बहादुर ऐर र महेश्वर सामुदायिक वन उपभोक्ता समिति पाटन नगरपालिका 8 खाली डाँडा रिसेडीकी मौजौ बैतडी। श्रोतासँगै आजकी लेखालाई कार्यक्रम ढोका भिटका दारुगाडे महेश्वर सामुदायिक वन उपभोक्ता समितिका रविबारका डाका बठे अब ब्यालु नगरीबाट तमरा चिठी पत्र वाचन गद्दातिर लाइक जनौ। आज कि यो पहिली चिठी मेरा हातमा पुगिरहेछ। यो चिठी हमलाई बैतडी पाटन नगरपालिका 6 खिपाली बठे पण्डित शिवदत्त अवस्थीजीले पठाया हो। उनले ढोका भिटकी लेखा रोग शीर्षकमा खुबै मिठा गीत लेखी पठाइरहेछ। उनरा गीत इसा छन्। भाइरसका नाउँले आयो संसारै हलायो केही छैन अत्ता न पत्ता कहिलेब सलायो बाँच बचाउ भन्नाइ घर घर रमा पुग्यो हाँगा पात विश्वभरि जडो काँब लुग्यो कोहीक सैकी केही न जान्या सबा फना घर जन माणौ कसरी भन्नु यही भई रेकी डर कल्जा मुटु समाइ दिन्या इसो आयो रोग सरसफाई धुइप खाले खानु सबै थोक तातो पानी खाइ राख्दो हल्दो मिसायाको केही न छोनु सरसमान बाहिर बिसायाको टाढा बस्नु 2 मिटर लसपस नगरी महामारी झट्ट सद्या केही छैन यसरी संसार हलायो यहीले वर्ष दिन भइग्यो कसैका त यही भइरेले बाला बालाई लैग्यो मर्यालै घरकी मौले छुनु न लाग्दो हो टाढा है हेर्यो रे होइग्यो पछाडि भाग्दो हो कोभिड-19 भणै नाउराख्या बामन कोरै छला मेरा साइपौ पढन्छे कामन काइरा खेइन खाली यहीले पुग्या हो सब ठौर डाक्टर छाडिन सोण केरा खन्थ्यो और ऐल झिक ज्वरोको आयो सबैले भन्नान निका भया घर गया मर्याका गण्नान रेडियो टिभी समाचारमा इसी छ खबर सावधानीले बस भायौ यो रहेछ जबर कसै किलाई आयो गयो बाँच्चु छ 2 दिन अदिन न्याकी कठै लाडे लाग्दैन एकछिन पोरा है बलियो आयो बाला युवा मार्यो यही देश विदेश हिट्या मान्छे लेब सार्यो न्याउरो हो सरायो भन्या उब्जयो कसरी प्रकृतिले फैलाया हो घसेरी घसेरी कोही बेला आउने हो कठै बैरी महाकाल कोही जान नैन थिति मिति दिन 12 साल आपस विपस कोही न यहीका न त दया मया ऐल छ कि आब्ब भोल जन्ज्या आयो गया कसैलाई झिलै तान्या कसै अद्य झट्ट बोल्लो चाल्लो केही न दिन्या घाँटी समाई पट्ट भेट घाट न दुरे भर्सको झानु नाइ निग्यालै टाढा हो बस्सो दियाको खानु नाइ कोजाणन्छ कैलाई बछ तब घरै बस एकलै घरका होइग्या जम्मा मौजौ फस एकायो दोस्रो आयो तेस्रो औन्ना छ तब त सरकार जाने निषेध लौन्ना छ तेस्रोलाई भन्न पस्या नाउलै आयो अर्को बाँचेका जनतालाई कठै कति भयो झर्को कसैलाई नछाड्य भयो यो बैरी रोगले कोही रोगले कोही भोकले कोही मर्या शोकले काँब छन जिउज हान
काँब इष्ट मित्र कोइक सैके केही न जान्या सभा फनाइ भित्र नेपालका मध्य गण्यो 9000 माथि काँब रया आपस आफ्ना काँब रया साथी फोनमा कुरडी हन्छे अस्पतालासित मरे पासा उठाइ हाल लैझा उथ खित मध्यलय बिहाल छन यही रोगका लाग्दा आफन्त नचकैन औना झेक्क उथ भाग्दा कसै कात जिउज हान सकिग्या घरका टाढाइ बसेका छन् रोगेकी डरका लगन काजु गद्दाइ छन् थोक्काइ मान्सु लैजाइ डर्न मान्य कोहो लोभ महामारी हैजाइ लम्बियो निषेध आज्ञा जनता बचाउ नाकि रोग लाग्या स्वास्थ्यमा गया आफू जचाउ नाकि रोग लाग्या स्वास्थ्यमा गया आफू जचाउ नाकि कल्जा मुटु समाइ दिने इसो आयो रोग सर्स फाइ धुइप खाले खानु सबै थोक हमारा पूर्वज भनेका एक किसिमका वैज्ञानिकै हन्थे क्या सर्दी कासु लागेबर हल्दिया पानी ज्वान मर्चको पानी खा भन्बर पुराना दिनका मान्छे भन्थे अहिले ठ्याक्क कोरोना महामारीमा लै यो ओखतो फलिफा भन्ना छ कोरोना रोग बडा अचम्मको रोग छ देखा ये रोगको अन्तै नपाइने तै किसिमको रोग छ जैलाइले यसले बराबर व्यवहार गरन्छ यसको विशेषता यसले नै धनी नै गरिब नै जातपात नै भाषा धर्म केही नभन्ने सबैलाई समान व्यवहार गर्दै किसिमको यो रोग आयो कोही मान्छे बिमारी भएले ओल्ला पल्ला घरका तल्ला मल्ला घरका इष्ट मित्र जुलै देख्या भिट्टाकी न्युति झन्थ्या निगो गट्टो के छ कसो छ भनी सोधापुछी गरन्थ्या अहिले ठिक्क उल्टो समय आइरहेछ कोही मान्छे गाउँमा बिमारी छ भन्न सुन्यो भने कसरी मुन्डो लुकाउने कहाँ जाइबर सुरक्षित भइन्यो मान्छे त्यो बाटो खोज्जातिर लाग्गान रे रोगीका ठिक अगाडिपछि पछाडितिर दौड्या तै किसिमको अहिले समय आइरहेछ देखा बडा असजी समय भन्नु पडन्छ सोधापुछीलाई नगर्देखि रोगी अगाडि छ भने पनि मान्छे बिचल्ल्या ढोका भित्री गद्द नचाहने तै किसिमको यो रोग आइरहेछ र यो रोगले संसारैभरि सताइरहेछ र हाम्रा देशमा लै पहिलो महामारी दोस्रो महामारी आइसकिरहेछ आज कोही कोही भण्डारण तेस्रो महामारीलाई हुने तयारीमा छ हुनाले हम रेडियोमा समाचार सुन्नु दिनादिन थपिन झन्नार्यान अब यो थपिन गयो भने भोलका दिनमा आज जति थपिन झन्ना उति समाजमा जोखिम बड्डा झन्यो तबैकी लेखा हामीले सुरक्षित रहनुपर्ने अवस्था आइसकिरहेछ र विशेष गरेर सरसफाइमा ध्यान दिने देखा स्वास्थ्य सुरक्षाका मापदण्ड अनुसारले साबुन पानीले उमासी हात धुन जन बिसरौ सकेसम्म भिडभाडमा जनजा के काम विशेषले बाहिर गएलाई मुखमुनि टालो हालाल सेनिटाइजर हातमुनि घसाल सबै सुरक्षित रहेबर देखा व्यक्ति जब सुरक्षित रहना तब समाज सुरक्षित रहने हो देश सुरक्षित रहने हो सारा संसार सुरक्षित रहने हो त्यसो भए हुनाले हरेक मान्छेले आफूले आफ्नो सुरक्षा गर्दा बाहेक विकल्प नाथे लकडाउन मात्रै गरिबरलाई देखा कुकुडा खोड थुने जानी भित्र थुनबरलाई समस्या समाधान नाथे यो महामारी सदान यसरी कुनै रहिरहने हो भने मान्छेले के खने कसरी जिन्दगी बिताउने कसै लालाबालाको ख्याल गर्दै बडा समस्या हुना छ त्यसो भए हुनाले महामारी रोक्दाकी निम्ति सबै निको उपाय भने जो नेपाल सरकारले स्वास्थ्य सुरक्षाका मापदण्डको पालना गर भन्लाई छ त्यो पालना गर्दा बाहेक हमसित केही विकल्प नाथे पण्डित शिवदत्त अवस्थीजीलाई झिक्कै धन्यवाद दिए रोग शीर्षकमा उनले खुबै मिठा मन छुने रचना लेखी पठाइदियो गीत लेखी पठाइदियो र विशेष गरेर कोरोनाबाट बच्चाकी निम्ति उनले एक किसिमको सन्देश दिन खोजिरहेको थियो बैतडी पाटन नगरपालिका 6 खिपालिका सङ्गी पण्डित शिवदत्त अवस्थीजीका गीत भाषा अर्का सङ्गीकी चिठीलाई वाचन गरे लौ चिठी हामीलाई बैतडी सुर्नया गाउँपालिका 5 मठगाउँ रामकी बराइल घर भई हाल अजमान सहरबाट केशव मडैजीले पठाए हो उनले 2 महिना बर्ख कसैन हर्क पहाड मधेस शीर्षकमा झ्याउरे छन्दमा खुबै मिठो कविता लेखी पठाइरहेछ लौ सुनपै उनीहरू कविता हरिया खेत बन रे बेता घसारी डुल्या कि कच्यार मैला घरका दैला के लडी फुल्या कि
जुन किडी रात उजालो साथ घोकाड भुल्या कि फटिङ्गा कि था गड्यालका जथा पोतली डुल्या कि बासुली रन की हौसिया मन की खोलीका गोगना लागि ग्यो बर्खा गोठालो खर्क खुसी गराई मन सोसाया खोला डाङ्गारे डोला पैराकी गडाट बादल घमकी चमक चम्की बिजुली चढाट मच्छर माल पानी की ताल गर्मी की चुचाट सीना की रात के गरौँ बात भेगता की कुकाट भलानी गाड हालन्छे डाड जमिनमा सन्छे अनारो पड्डा आफ्ना अड्डा झ्याउकिडी बासन्छे भिज्याका दौरा पानीका तौडा धुवा की कुल्ल छ खोलाका बाटा बाकरी पाठा तन्लेलै डुल्ल छ झोपडा माखा बनारे पाखा जुका छन् लाग्याका गोयलारू घङ्गारू किमो मलडा पाक्याका तिमली दाना नास्पाती खाना तिमुर फल्याका लायाका घोका हावाका झोका लागेर ढल्याका गोफला कुल्लौ कसरी भुल्लौ सोतर काट्याको सँगसँगै ग्वाला बसन्या बेला बर्सादी फाट्याको पानीका न्वाला फुटन्थ्या ज्वाला रहड खेल्ला कि चिफला बाटा सबहै बाटा झाना थ्या ठेल्ला कि भित्रका कोना मुसाका छौना धीरकान्त मचौना भकारी कुर्या काटबर मर्या जे पायो चपौना इन भेक्ता साण उकल्ला पाण धोधोका धपौना बानर गुना स्यालका छौना घोकाड थगौना मधेस भौर के गद और गर्मीले मराइ छ सपैकी तौड हमलाई दौड आफनी गराइ छ बिजुली बत्ती चल्दैन कति झ्यापरे झुप छ पसिनै ताल धेकेर हाल
हावालै चुप छ कि सर्प बिछि सबै किछि मलरे पहाड सकिझ बर्खा कहिल्यै नफर्क असोज बहाड 2 महिना बर्खा कसै नहर्क पहाड मधेस नगरी खान नमरी झान फुली गया केस नगरी खान नमरी झान फुली गया केस। केशव मणैजीलाई बहुती बहुती धन्यवाद दिया। 2 महिना बर्ख कसै न हर्क पहाड मधेस शीर्षकमा उनले कविता लेखी पठाइरहेको थियो क्या। कवयका यो मासुको जिबड कातर थौ त फटाक हालालन्छ यही नीति क्षमा चाहनौ। बैतडी सुर्नया गाउँपालिका 5 मडगाउँ रामकी बराइल घर भई हाल युए अजमान सहर बसिया हाम्रा सङ्गी केशव मणैजीका कविता पाछा अर्का सङ्गीकी चिठीलाई वाचन गरे। लौ चिठी हमलाई बैतडी मेलौली नगरपालिका 2 सुन्दर भूमि सेलीबठे पारस भट्ट प्यासीजीले पठाया हो। उनले ढोकाभिटकी लेखा लाग्यो बर्खा सबै थोकी पढि गई चुसाट शीर्षकमा उनले खुबै मिठा गीत लेखी पठाइरहेछ। उनीहरू गीतलाई सुन। लेता माटा सित खेल्लो असजी काम छ ठौर ठौर गडा खुन्लान रोपाई धुम धाम छ कच्या रैनी हिट्टु पड्या हलो तानी कन भौतै दुख्छ अच्या लत बडबल लुन पन नबी छेउनाई गद्दा रजै नउड्डाई मड्ने छ पानी भन्नु लागेको लागे भौती भौत ठन्नी छ दिन दिनै लाग्दो पस्यो पानी बढी बढे नै त घर नै त महल चौन लाग्या झोपडे रुजी दरवा खतम भइरहन तिना तिनाइ छन भौतै आपत हुने हजुर आगो बाल्लाई पन रोस्या चुला स्याउदाई रहने स्याउदी रहेछन् भड्डे सलै पन स्याउदी रहने तबै त नाइ पड्डे पाखो चुई घरभित्र भोल आइरहन्छे उदरी पर जाने हो कि भौतै डर हन्छे नै त हाम्रा बिजुली बत्ती नै त थी सोलार नान उज्यालो रात हुन्थ्यो घाम पड्याका तार घाम पड्या बलफु बल्या तबै घाम प्यारो अच्या लत चुपचाप भई अन्यारो अन्यारो कन्जाइ न टावर आउना मोबाइल लका फल्या छन्टा वर यहाँ त हजुर घामै बठे चल्या घामै पड्या चार्ज हुन्थ्यो सबका घर घर मोबाइल बन्द सबका हुना चार्ज नहोइ बर घाम पड्याका दिनौ न त लई झान्या बन गोठका गोरो बाख्रा पन गोठा गोठै छन ओस लाग्दी गडा खुल्लान घाँस काट्टाइ पन पानी लाग्या कति दिन भइग्या भोका भोकाइ छन जत्यै तत्यै तिनै तिनो क्याच रन्या हन रुल्ल टुल्ल मुख तग्दा बन लैग्या तन यहीतिर उहीतिर हेर्यो पानीकी सुसाट लाग्यो बर्खा सबै थोके पढि गई चुचाट लाग्यो बर्खा सबै थोके पढि गई चुचाट लाग्यो बर्खा सबै थोकी पढि गई चुचाट शीर्षकमा खुबै मिठा गीत लेखी पठाइदियो। पारसबाट प्यासी जिल्लाले भोती भोती धन्यवाद दिया। बैतडी मेलौली नगरपालिका 2 सुन्दर भूमि शैलीका सङ्गी पारस भट्ट प्यासीजीका गीत भाषा बैतडी पाटन नगरपालिका 6 मानिका खान तिलकुडाका नयन सिंह विष्ट सङ्गीत प्रेमीका डाकामी रहेको यो भौती मिठो धुम्मारी सुन। साउन भदौ वर्षन्छ पानी रिम झिम गरी राम रिम झिम गरी घोर घन घोर भई वर्षन्छ पानी साउन रे भदौ भरी
राम समुन्द्र भदो भरि डाँडा रे काँडा लागन्छ कुहिरो कल कल बगदान खोला राम कल कल बगदान खोला काहीँ पैरा पड्डान काहीँ आउँछे बाढ हाय दैव शिव शङ्कर भोला राम हाय दैव शिव शङ्कर भोला गडा रे खेत धान रे घोका सल सल अमरन्छ घाँस राम सल सल उम्रन्छ घाँस इन महिनामा सबैजना भैँसाले ट्यारे खिरकी बास रामले ट्यारे खिरकी बास साउन मास देवता की धूप बत्ती खीर चढाउनु हो गात राम खीर चढाउनु हो गात सबतिर हरियाली झड्याका झरना कति गरौँ बर्खा की बात राम कति गरौँ बर्खा की बात कसा कसा किडा मिडा खल्क द्या साप बर्खाका यिन दुई महिना राम बर्खाका यिन दुई महिना बागमा चढी हिट्टी साउनका महिना भगवती देवता की बहिना राम भगवती देवता की बहिना सबै देव देवता साउनका महिना कैलाश झाइ बरे बस्या राम कैलाश झाइ बरे बस्या द्वारपाल देवतालाई पर्खाली गद्दा झानाकी कम्मर कस्या राम झानाकी कम्मर कस्या अला आशी बन्चरा बौसा सापला बेल्जा फडा कानमा राखिबर कहाँ हौ झन्ना रे अरे का यस हाल झट्टै बर्खालै लाग्यो समयमा आगोलै लागिरहेको थियो रे पारिवाय नान एक लुटाए साड फाग्लो बनाउने मन लागिरहेको थियो त फाग्लाका सालैनले टुपाइनले भलकाटो काटिबरे पानीका खोलानी खितौनु पल्ला घर खण्डीका आँखले माथाल्यो फाग्लोलै टाइनै छ रे टाइन भया बाँच ब्रुजनका रुखले घाँस पड्डु नाइ पर्यो तन रुखलै काटिबर दरुवालै बनाउनु अहिले ब्यालो हुन्ना सर नि जानु हाँ पख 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 रोके जा तेर बुद्धिमा पड्यो देखे बननी भोलकाटा काटिबर बन फलानी गरिबर पानीका खोला लौन भनेतला डाकुल्या तुई कि बौली पानीका मूल किलो बटिया है तुई फागला ना है बनाउने सौताय बनमाई पैरा पाड्या है ईशा काम गरेको सामुदायिक वनका पदाधिकारीले थाहा पाएले तेरे छा चाडन्ना पुइ जानलय हमारा यही महेश्वर सामुदायिक वन उपभोक्ता समितिले वनमाई भूक्षय रोक्दाकी लेखा खोला खोल्सा बुझ्या काम पैरामा वाल लाउने काम पानीका मूल बचाउन कि एक घर एकोलसु कार्यक्रम इसै वन समितिका पातळा अनुसार लागू गद्य भया हुनाले सबैले यो कुरा थाहा पाइराख्या हाँ अध्यक्ष हरिदत्त भट्ट सचिव गणेश बहादुर ऐर र महेश्वर सामुदायिक वन उपभोक्ता समिति पाटन नगरपालिका 8 खाली डाँडा रिसेडीकी मौजौ बैतडी हजुर नयन सिंह विष्ट सङ्गीत प्रेमीजीलाई ढोका भिटकीतिर झिक्कै झिक्कै धन्यवाद दिन चाहनौ उनीहरू विशेषता इस्यु बनिसकिरहेछ कि शब्दका सौकार देख्या जय किसिमको समय हुन्छ तै किसिमका उनले सिर्जना गद्दान विशेष गरेर डोटेली भाषाका गीती रचना कविता धुम्मारी ढुस्का भुइन समय अनुसारका आफै लेख्दिन त यो बर्खा विशेषको जो हामीले धुम्मारी आज त उनलाई सुनाए धुम्मारी सुनुन्या सबैलाई एकपाल लाग्दा रह्यो कि जसै आम गोराकी बेला देख्या खलामा खेलमा लाग्गौँ तसरी एकपाल देख्या
हातमा हात जोडिबर ट्याक्क खुट्टा मिलाइबर अहिले खेलालौँ कि जस्तो लाग्दा थियो। तति मिठा शब्द लेखिरहेको थिए उनीहरू। एक यो मौलिक सिर्जना गद्य विशेषता बनिसकिरहेछ। नयन सिंह विष्ट सङ्गीत प्रेमीजीको बहुत बहुत धन्यवाद दिए। तैपछा हामीले थोक्काइ भेर स्याँ विस्याँलाई गरे देखा। तै स्याँ विस्याँ पछा अब बाँकी सङ्गीतका चिठी पत्र वाचन गर्दातिर लाग्छौँ। कियाकि भौती चिठी पत्र पुग्रनान समय थोक्काइ हुन्छ। बर्ता वाचन गर्दा खोज्जाले समय सकिजान्छ। मेरा हातमा यो चिठी पुगिरहेछ। यो चिठी हमलाई डडेलधुरा अमरगढी नगरपालिका 3 ढोल पोखरा बठे धनीराम गिरिजीले पठाया हो। उनले मान्छेले मान्छौन धेक्या मनमाई डर भयो शीर्षकमा खुबै मिठा गीत लेखी पठाइरहेछ। लौ सुणपै उनीरा गीत। मान्छेले मान्छौन धेक्या मनमाई डर भयो बुवालै चेलिन माद्या आपकैको भर भयो ज्ञान ध्यान भन्ने चिज कैतिर हराया आफन्त कसैसित भन्नु आफन्त कैसित भन्नु हुन लाग्या पराया धर्म जति हराइ गयो अधर्मको भार थिति नाइरे बिथि तिब बढी सार सार बिगड्यो ऐलको पुस्ता फैसनका लाग्दा पैसा टाका सकियाले चोरिड कैती ताग्दा इजबा बाका नजर रहै बाहिरिएका छाउना काहीँ पड्या मान्छका हात मुन्डो फोडाइ पाउना एक धेक्यो दोस्रो धेक्यो उसाई चल्लु खोज्या निका काम नैसक्दा गरी गट्टा बाटा रोज्या काहीँलाई बैंक फोड्डातिर काहीँ घर लुट्टातिर एकबेत बढेका जुत्ता इन्द्रा खोट्टातिर निकाई लत्ता काटी टाला थोल छेडेर बाले इसी सन्ततिका लाग्दा इजबा बाँकी गाले सुयो चोद्या साप्लो चोरी ठुल्ठुलो चोर हुन्छ जो चोर उसैको पाछा ठुल्ठुलो स्वर हुन्छ मान्छे माद्या चोरी गद्या बलात्कार गद्या अपराध ठुल्ठुलाई गरे काली पार तद्या अर्खाको ज्यान खान खोज्या राक्षसकी जुनी जन्मन्छ कसब भयो तो तसो बैगुनी इसी सन्तति हुना है त नभयाकै निको एक धेक्यो दोस्रो धेक्यो गद्दु पस्यासीको विदेशीको सिको गर्यो छाडा भई संसार फैसनको रोकथाम गद्दाई नाकाला भन्सार कैसित मानव भन्नु कैसित दानव हाम निकाय भनेर भन्नाई कि रह्यो सानव विकृति हराली भन्ना झिकझिक हुनपछि नेपाल इजुको आत्मा धुरधुर रुनपछि कि कली बौलाउन पस्यो बाटो बाङ्गो बाङ्गो अपराधी बचाउने कानुन बना सरकार बाङ्गो अपराधी बचाउने कानुन नहट्याले झट्ट ईसा इसाई घटना बढी बड्याहन चौपट्ट ईसा इसाई घटना बढी बड्याहन चौपट्ट मान्छेले मान्छौन धेक्या मनमाई डर भयो शीर्षकमा खुबै मिठा गीत लेखी पठाइदियो। धनीराम गिरिजीलाई झिक्कै झिक्कै धन्यवाद दिए। डडेलधुरा अमरगढी नगरपालिका 3 ढोल पोखराका सङ्गीत धनीराम गिरिजीका गीत पाछा आजकी लेखा छड्डी बाराका सङ्गीतकी चिठी वाचन गरे लौ चिठी हमलाई बैतडी मेलौली नगरपालिका 2 दुर्गास्थान स्याडी पुजरा गाउँ बठे महेश बडुजीले पठाया हो। उनले आइगयो सौन शीर्षकमा झ्याउरे छन्दमा खुबै मिठो कविता लेखी पठाइरहेछ। लौ सुनपो उनीहरू कविता। हरेलो हाल्यै विकृति फाल्यै सक्राती सौन कि बाबर पुवा हालिदे सोवा बासपट लौन कि पुर्खा की चाला रीति रे कला संस्कृति पाल्नु छ रूढी रे बादी कुसंस्कार आदि सबैले फाल्नु छ खेतरे गडा हल्दाका स्वाडा हरेलो हाल्नु छ कोल्याका गात जोडेर हात धुपबत्ती बाल्नु छ
झिझिर काणी देली सङ्गाडी हाल्लु त हाल्लु छ बचौनाइ रीति माग्दा कि थिति पैतली चाल्लु छ हरियो बन रमाइलो झन हरियाई डाँडा छन् चौमस्या बरेखा थागी झाखर्क चुयानी भाँडा छन् संस्कार छाड्यो विनाश पाड्यो विकृति मौलायो कि भयो यीशो लागन्छ भिसो कि कली बौलायो नित्य न कर्म जुडिन जनै सन्यान पूजा छ दारुको पानी सोमरस मानी तसैमा उजा छ पकाउन छाड्या सेलपुरी माडा व्यञ्जन फेरियो सेकुवा मम चौमिन छोला गोरस डेरीको सोडाइका सेल सोडाइका बटको काम छैन दौनको हराउँदै गयो केही त ऐल चलन सौनको बजाई देउल देउताकी गाथा गाउनलाई छाडिग्यो छलिया है त डिजेको डान्स झिग्नीको माडिग्यो रिमिक्स पप मान्ना नानीको डोटेली गीत है विदेशी कला पियारी छला आफनारी त है डेरीको दुध डेरीकी गाई मातालाई रोड छ संस्कार भुल्या महतारी मुल्या कलेजा चोट छ माङ्गल फाग चैतोल भडा कैतिर गया हुन् झ्यालेरे दमौ रुसिङ्या बाजो जैतिर रया हुन् संस्कृति भुल्या रुठियो कुल्या विकृति आयाको इजुको काख अर्थको दास बाडुल्की लायाको सुदूर न्यारोई संस्कृति प्यारोई लागन्छ मनमालै भयले आजी सुदूरै होइझौ पुनर्जन्मलै भयले आजी सुदूरै होइझौ पुनर्जन्मलै महेश बडु जिल्लाले भोती भोती धन्यवाद दिए आइगयो सौन शीर्षकमा झ्याउरी छन्दमा भोती मिठो कविता लेखी पठाइदियो उनीहरू कविता गौना गौनाइ देख्या आजकी लेखा ढोका भिटोको समयलै सकिया हो इज्यासम्म ढोका भिट सुने साथ दिया तैकी नुति तम सबै सङ्गीलाई ढोका भिटकीतिर है झिक्कै झिक्कै धन्यवाद दिया जसले ढोका भिटलाई भौती माया गरेर दूरबठे निका निका मन छुने रचना लेखी पठाइदिया तम सबै सङ्गीलाई हृदयका माझबठे आज झिक्कै धन्यवाद दिया त्यसरी कार्यक्रम ढोका भिटलाई सम्झिदियो महेश्वर सामुदायिक वन उपभोक्ता समिति पाटन नगरपालिका 8 खाली डाँडा रिसेडीकी मौजौलाले झिक्कै झिक्कै धन्यवाद दिए मेरा डाकालाई तुम्हारा घर घरका रेडियो सेटसम्म पुर्याइदियो पल्ला खण्ड बसवर इज्यासम्म खुर्दुर गरिदियो पल्ला खण्डका सङ्गी डम्बर बाबु बोहरालाई भौती भौती धन्यवाद दिए बोलुन्या देख्या यो मासुको जिबडो कातरो इथौथ कन्जे फट्टा खाइला लन्छ तैके लेखा अन्यथा जुन सोच दिया भन्न चाहनौ
थोक्काइ बिगडी गयो अब तैँकी लेखा मैले माफीलाई माग्दै पड्या हुन्छ देखा सर्जकमा गलत प्रभाव जन हो भनेर मैले यो कुरो यहाँ राखेँ जानजानी बार तमरा माझमा भौती मिठो डेउडा गीत छाडेर आज कि लेखा मणे मै कार्यक्रम चलाउने गोविन्द पन्त समर्थनलाई निजनौ तमणे निकेर खाया निकेर सिया निका सुइनाउ जोन लौपै नमस्कार बसे प्यारी परदेश जान्छु मेरो बनरोला बसे प्यारी परदेश जान्छु मेरो मनरोला साउको ऋण तिर्नलाई प्यारी सुइना भेट होला साउको ऋण तिर्नलाई प्यारी सुइना भेट होला पैसा कमाई घरै आउलो मेरो मनरोला पैसा कमाई घरै आउलो मेरो मनरोला दुखी दिन काट्नलाई प्यारी सुइना भेट होला दुखी दिन काट्नलाई प्यारी सुइना भेट होला दुखी दिन काट्नलाई प्यारी सुइना भेट होला नजाऊ श्रीमान परदेश मेरो मनरोला नजाऊ श्रीमान परदेश मेरो मनरोला घरबारीलाई छोडी श्रीमान सुइना भेट होला घरबारीलाई छाडी श्रीमान सुइना भेट होला घाउ लागे उइलाई जाँदा मेरो मनरोला घाम लागे उइलाई जाला मेरो मनरोला साइकी फुल्की भाडी श्रीमान सुइना भेट होला साइकी फुल्की भाडी श्रीमान सुइना भेट होला साइकी फुल्की भाडी श्रीमान सुइना भेट होला हमलाई आउँला तमलाई आया सँगै बस्ला बासा डोटेली भाषा साहित्यको गरौँला विकास डोटेली भाषा साहित्यको गरौँला विकास बोली भाषा लोप भएले अस्तित्व लोप हुन्छ बोली भाषा लोप भएले अस्तित्व लोप हुन्छ आफ्नै रीति संस्कृतिलाई जोगाउनै परन्छ आफ्नै रीति संस्कृतिलाई जोगाउनै परन्छ हजुर डोटेली भाषा र साहित्यको संरक्षणको लागि रेडियो 7 स्टारको पृथक कार्यक्रम ढोका भेट भाइ र बठे हेर्यो भाँडा खुबै रूपस्या घाँडो भाइ र बठे हेर्यो भाँडा खुबै रूपस्या घाँडो घाँडो भयो नेपालमा कमाई खन्या भाँडो घाँडो भयो नेपालमा कमाई खन्या भाँडो नमस्कार रे भौती स्वागत गरे कार्यक्रम ढोका भिटका पर्खाइमा बसेका तम सबै सङ्गीलाई पल्ला खण्डका सङ्गी डम्बर बाबु बोहरा रे मै कार्यक्रम चलाउने गोविन्द पन्त समर्थन गीतिर है श्रोता सङ्गी तमैले सुन्ना छौ सुदूरपश्चिम प्रदेशको तारा सामुदायिक रेडियो 7 स्टार 99.2 मेगा हर्जको प्रस्तुति डोट्याली भाषा साहित्यमा आधारित रेडियो कार्यक्रम ढोका भेट
ये कार्यक्रमलाई तम www.radio7star.org रे हाम्रो पात्रो मोबाइल एप्लिकेसनका माध्यमबाटै अहिले संसारैभरि सँगै सुन्ना छौ भने कार्यक्रम ढोकाभिटलाई तमले युट्युबका माध्यमबाटै सुन्न सक्देऊ। आज सोमबार कि बसाइ हो क्या सोमबार तमारा चिठी पत्र लेबर हुनु तमुनलाई थाहै छ। डोटेली भाषाका गीती रचना वाचन हुने बसाई त्यसरी डोटेली भाषाका कविता वाचन हुने बसाई हो सोमबार कि बसाई। आजले हामीलाई भौती सङ्गीले दूर दूरबाटै निका निका रचना लेखी पठाइरहेछ। आजले तमराई रचना वाचन गर्दै हौ। कार्यक्रम सकिन्जासम्म रेडियो सुनि साथ दिया भन्न चाहनौ। जतिलाई यी बेला ढोकाबिट सुन्ना छौ तमुनलाई डोटेली भाषाका गीत गजल मुक्तक रे डोटेली भाषाका कविता लेख्दो हुन्छ भने ढोकाबिटक लेखा तमले लेखबाट पठाउनलाई सक्देऊ। चिठी पत्रका माध्यमबाट रचना लेखी पठाउने सङ्गीले कार्यक्रम ढोकाभिट परिवर्तनको आवाज सामुदायिक रेडियो 7 स्टार 99.2 मेगाहर्ज पाटन नगरपालिका 8 खोडपे बैतडीका ठेगानामा तमले चिठी पत्रका माध्यमबाट रचना लेखी पठाउन सक्देऊ भने जो रेडियो 7 स्टारका आसपासमा छौ नजिकैबटै हमारा कार्यालयसम्म पुग्ने अवस्था छ। कोही बजारतिर उन्ना छौ काम विशेषले अथवा गाउँघरबाट तमारा कोही मान्छे बजारतिर उन्नारेन भन्ने भने हतो हातले तमुनले रचना लेखबाट पठाउन सक्दियो। हमारा कार्यालयमा पुग्दै गरिदिया तमारा रचनालाई वाचन गर्ला भन्न चाहनौ। फेसबुकतिर जोडिरहेछौ भने फेसबुकका माध्यमबाटै रचना लेखी पठाउन सक्दियो। फेसबुकमा रेडियो कार्यक्रम ढोकाभिटमा गया रचना लेखी पठाया। अरे व्यक्तिगत रूपमा जो मसित जोडिरहेछौ फेसबुकमा मेरा मेसेन्जरमा तमुनले रचना लेखी पठाइदियो भने तमारा रचनालाई वाचन गर्दै जानकारी गराउनु। कार्यक्रम ढोकाभिटमा रचना लेखी पठाउने सँगैले अनुप्रासमा विशेष ख्याल गर्नुपर्ने हुन्छ। अनुप्रासको विशेष ख्याल गरिदिया भन्न चाहनौ। गीती रचना लेखी पठाउनेले कम्तीमा 8 ले बढीमा 30 गीतसम्म लेख्नै पर्ने हुन्छ। एकै शीर्षकमा एकै विषयवस्तुमा गीत लेखी पठाइरहेछौ भने तमारा गीतलाई पक्कालाई कार्यक्रम ढोकाभिटमा वाचन गर्ला। ब्यालु नाइगद्दा समय थोक्काइ हुन्छ। थोक्काइ समयभित्र हामीले झिक्कै रचनालाई वाचन गर्नुपर्ने हाम्रो बाध्यता छ देखा तमुनलाई थाहै छ। तपाईँ ब्यालु नगरीबाट ढोकाभिटका दार उगाड्डातिर लाग्गौँ। महेश्वर सामुदायिक वन उपभोक्ता समितिका रविबारका डाकाबठे